सो पोर्टफोलियो म्यानेजमेन्टमा चाहिँ सबभन्दा सुरुमा हाम्रो पार्ट एमा छ मोडर्न पोर्टफोलियो थ्योरी। मोडर्न पोर्टफोलियो थ्योरीमा चाहिँ हाम्रो एक्सपेक्टेड रिटर्न कसरी निकाल्ने फर्स्ट पार्टमा त्यो सिक्छौँ। एक्सपेक्टेड रिटर्न भनेको चाहिँ पास्ट डेटा अनुसार पनि निकाल्न मिल्छ र फ्युचर डेटा अनुसार पनि निकाल्न मिल्छ। पास्ट डेटा अनुसार यदि हामीलाई क्वेसनमा प्राइस मात्रै दिएको छ भने प्राइसबाट हामीले रिटर्न निकाल्नुपर्ने हुन्छ। होल्डिङ पिरियड रिटर्नको कन्सेप्टबाट हामीले प्राइसबाट रिटर्न निकाल्न सक्छौँ। र यदि हामीलाई र त्यसको एउटा फाइनल रिटर्न हामीले त अब यसरी भेरियस इयरको हामीलाई रिटर्न दिएको हुनसक्छ। अब हामीले एउटा फाइनल रिटर्न चाहिँ कसरी निकाल्ने त भन्दाखेरि त्यो सबै इयरको हामीले होल्डिङ पिरियड रिटर्नको फर्मुलाबाट आएको सबैकोबाट एउटा रिटर्न, त्यो रिटर्नलाई डिभाइडेड बाई नम्बर अफ इयर्सले गरेर एभरेज गरेर एउटा रिटर्न निकाल्छौँ। अब प्रोबेबिलिटी दिएको छ भने त्यो भनेको बेस्ड अन फ्युचर भनेर भन्नु मिल्छ। प्रोबेबिलिटी दिएको छ भने चाहिँ सुरुमा प्राइस मात्रै दिएको छ भने सुरुमा त त्यो प्राइसबाट रिटर्न निकाल्नु पर्यो, अनि त्यो रिटर्न इन्टु प्रोबेबिलिटी गरेर हामीले बेस्ड अन फ्युचरवाला पनि निकाल्न मिल्छ। त्यसै गरी रिस्क कसरी निकाल्ने त? रिस्क भनेको चाहिँ स्ट्यान्डर्ड डेभिएसन हो। सो पास्ट डेटा अनुसार चाहिँ रिस्क भनेको स्क्वायर रुट अन्डर 1/n समेसन रिटर्न अफ ए माइनस मिन अफ ए को होल स्क्वायर। यो फर्मुला एकचोटि हेरौँ। पास्ट डेटा अनुसारको अनि फ्युचर डेटा अनुसारको प्रोबेबिलिटी, त्यसलाई नै प्रोबेबिलिटीले मल्टिप्लाई गरेपछि हाम्रो रिस्क आइहाल्छ। अब एउटा इन्डिभिजुअल सेक्युरिटीको त यो भयो। अब पोर्टफोलियोको रिस्क चाहिँ कसरी निकाल्ने त? हामीलाई थाहा छ यो भनेको ए प्लस बी होल स्क्वायरको फर्मुला जस्तै नै हो, त्यसलाई खोलेको जस्तै नै हो। त्यसमा अन्डर रुट राखेपछि एउटा हाम्रो पोर्टफोलियोको रिस्क आउँछ। अनि भनेको वेट अफ ए स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ ए स्क्वायर प्लस वेट अफ बी स्क्वायर इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ बी स्क्वायर प्लस 2 कोभेरियन्स ए कमा बी वेट ए इन्टु वेट बी। डन है त। अब हामीलाई यसमा कोभेरियन्स भनेको चाहिँ के हो त्यो निकाल्नु पर्यो होइन। कोभेरियन्स भनेको चाहिँ यसमा चाहिँ स्क्वायर रुट हुँदैन है, फेरि अघि हाम्रो स्ट्यान्डर्ड डेभिएसनमा थियो। यसमा चाहिँ सिम्पली 1/n समेसन आरए माइनस आर को ए को मिन इन्टु आरबी रिटर्न अफ बी माइनस रिटर्नको मिन, त्यो इन्टुलाई त्यसको त्यो दुइटाको प्रोडक्टको समलाई चाहिँ हामी कोभेरियन्स भनेर भन्छौँ। पोर्टफोलियोको प्रोबेबिलिटीको बेसिसमा निकाल्दाखेरि चाहिँ हाम्रो 1/n हुँदैन, त्यसको सट्टामा प्रोबेबिलिटी हुन्छ। सो हाम्रो बेसिक कन्सेप्ट यो भइहाल्यो। कहिलेकाहीँ चाहिँ हामीलाई कोभेरियन्सको सट्टामा चाहिँ हामीले कोएफिसिएन्ट अफ कोरिलेसन दिएको छ भने चाहिँ त्यति बेलामा हामीले कोभेरियन्स अफ ए र बी डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन अफ ए र बी गरेर चाहिँ हामीले कोएफिसिएन्ट अफ कोरिलेसन निकाल्न मिल्छ। यो च्याप्टरमा हामीलाई चाहिँ कन्फ्युजन के हुनसक्छ भन्दाखेरि एउटा कोएफिसिएन्ट अफ कोरिलेसन भन्ने टर्म छ, एउटा कोभेरियन्स भन्ने टर्म छ, अनि कोएफिसिएन्ट अफ भेरिएसन भन्ने टर्म छ। यो तिनवटामा चाहिँ कन्फ्युज हुनु भएन। कोएफिसिएन्ट अफ कोरिलेसन भनेको यो भइहाल्यो, दुईवटा सेक्युरिटीको बिचको रिलेसनलाई जनाउँछ। अनि कोभेरियन्स भनेको यो भइहाल्यो। अनि कोएफिसिएन्ट अफ भेरिएन्स भनेको त हाम्रो स्ट्यान्डर्ड डेभिएसन बाई मिन, पहिलेदेखि पढेको वाला कन्सेप्ट, क्लास 10देखि पढेको वाला कन्सेप्ट हो। सो यो भयो हाम्रो बेसिक कन्सेप्ट। र हामीले चाहिँ जहिले पनि के ध्यानमा राख्नुपर्छ भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन भनेको जहिले पनि हामीले रिटर्नको बेसिसमा निकाल्ने हो। क्वेसनमा प्राइस दिएको छ भने हामीले सिधै प्राइसबाट जम्प गर्नु चाहिँ हुँदैन। तर हाम्रो स्टडी मटेरियलमा चाहिँ हाम्रो क्वेसन नम्बर 6मा चाहिँ एउटामा चाहिँ प्राइसबाट निकाल्ने देखाएको छ एक्जाममा। त्यही भएर हामीले त्यो क्वेसन ठ्याक्कै त्यो क्वेसन आएको एक्जाममा थाहा पायो भने त्यो अनुसार गर्ने, नभए हामीले रिटर्न अनुसार नै गर्ने। सो लेट्स गो टु आवर क्वेसन। सो हाम्रो क्वेसन नम्बर 1 मा के छ? ए इज इन्ट्रेस्टेड टु इन्भेस्ट, उसको 1 लाख छ, ऊ चाहिँ इन्ट्रेस्टेड टु इन्भेस्ट छ, उसँग दुईवटा सेक्युरिटी छ, सेक्युरिटी बी र डी छ, यसको रिस्क पनि दिएको छ, यसको रिटर्न पनि दिएको छ। हामीलाई कोएफिसिएन्ट अफ कोरिलेसन दिएको छ बिट्विन बी र डी कति छ। अब यु आर रिक्वायर्ड टु क्यालकुलेट द पोर्टफोलियो रिटर्न अफ द फलोइङ पोर्टफोलियो बी एन्ड डी टु बी कन्सिडर बाई ए
फर इच इन्भेस्टमेन्ट भनेको छ, क्वेसन केही पनि छैन। सो यदि 100% बीमा गऱ्यो भने त उसको रिस्क र रिटर्न इन्डिभिजुअलमा जे छ त्यही भइहाल्यो। यदि 50% फन्ड इन बी गर्यो र 50% इन डी गर्यो भने हामीलाई यसमा के दियो, वेट दिएको छ भनेपछि रिटर्नमा त सिम्पली वेट बी इन्टु रिटर्न अफ बी प्लस वेट डी इन्टु रिटर्न अफ डी गरेर आउँछ। तर रिस्कको केसमा चाहिँ हामीले एउटा अघि देखेको जस्तै फर्मुला लगाएर गर्नु पऱ्यो। अब यो केही पनि छैन, एकदमै इजी छ। अब यसमा के भनेको छ, अल्सो इन्डिकेट द्याट विच पोर्टफोलियो इज बेस्ट फर हिम फ्रम रिस्क एज वेल एज रिटर्न पोइन्ट अफ भ्यू। अब रिटर्नमा जुन चाहिँको धेरै रिटर्न आएको छ त्यो राम्रो छ, रिस्कमा जुन चाहिँ कम रिस्क आएको छ त्यो राम्रो छ भनेर दुईवटा छुट्टा छुट्टै हामीले बेस्ट कुन चाहिँ बेस्ट हुन्छ त्यो निकाल्न सक्छौँ। अब कन्सिडर क्वेसन नम्बर 2, कन्सिडर द फलोइङ इन्फर्मेसन अन टु स्टक भनेर दिएको छ। एउटा स्टक ए र स्टक बी दिएको छ हामीलाई, रिटर्न दिएको छ, रिटर्न नै दिएको हो, यो चाहिँ प्राइस दिएको होइन, रिटर्न नै दिएको छ हामीलाई 2006 र 2007 को दुईवटा इयरको। के निकाल्न भनेको छ, द एक्सपेक्टेड रिटर्न अन अ पोर्टफोलियो कन्टेनिङ ए एन्ड बी इन द प्रोपोर्सन अफ 40 र 60। यसमा के भनेको छ, सिम्पली एक्सपेक्टेड रिटर्न अन अ पोर्टफोलियो भनेर दिएको छ, वेट दिएको छ, अब रिटर्न दिएको छ होइन त। सो यसमा हामीले सुरुमा एक्सपेक्टेड रिटर्न निकाल्नको लागि हामीलाई दुईवटा इयरको डेटा दिएको छ। अब हामीले के गर्न मिल्छ, दुईवटा इयरको डेटा दिएपछि होल्डिङ पिरियडको कन्सेप्ट लगाउने भनेर कुरा गरेको थियो, तर यसमा त रिटर्नै दिएको छ भने त त्यो कुरै भएन। हामीले दुईवटा वर्षको रिटर्न दिएको छ भने हामी एभरेज रिटर्न निकाल्छौँ, एभरेज रिटर्न निकाल्छौँ, त्यो नै इन्डिभिजुअल अब रिटर्न अफ ए भनेको 10 + 6 / 2 एभरेज रिटर्न भयो, रिटर्न अफ बी भनेको 12 + 18 / 2 एभरेज रिटर्न अफ बी आयो होइन। तर हामीले के निकाल्यो भने पोर्टफोलियोको निकाल भनेर भनेको छ भनेपछि यो एभरेज रिटर्न इन्टु वेट प्लस एभरेज रिटर्न अफ बी इन्टु वेट अफ बी भनेपछि एक्सपेक्टेड रिटर्न आइहाल्यो। अब त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन अफ रिटर्न फ्रम इच अफ टु स्टक, स्ट्यान्डर्ड डेभिएसनको हरेकको छुट्टा छुट्टी स्ट्यान्डर्ड डेभिएसन अफ ए निकाल्नु पऱ्यो भने के हो, रुट अन्डर 1/n समेसन RA माइनस रिटर्न एभरेज रिटर्न अफ द ए होइन, मिन अफ द ए। हामीले माथि निकालिसक्यौँ मिन त भनेपछि रिटर्न अफ ए भने त्यसको समेसन गर्ने हामीले फर्मुला लगाएर स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौँ। कोभेरियन्स अफ रिटर्न, कोभेरियन्स भनेको के हो, कोभेरियन्स कसरी निकाल्न सकिन्छ भन्दाखेरि यसको पनि हामीले फर्मुला हेरेका थियौँ। कोभेरियन्स भनेको हामी यतैबाट हेरौँ है त, त्यो के हेर्नुपर्ने जस्तो नै छैन, यो त सिम्पली हामीले 1/n समेसन RA माइनस RA को मिन इन्टु RB माइनस RB को मिन, सिम्पली कोभेरियन्सको त्यो फर्मुला लगाएर गर्ने। कोरिलेसन कोएफिसिएन्ट भनेको कोभेरियन्स बाई स्ट्यान्डर्ड डेभिएसन अफ ए र स्ट्यान्डर्ड डेभिएसन अफ बी हामीले पोइन्ट 2 मा निकालिसक्यौँ। रिस्क अफ अ पोर्टफोलियो कन्टेनिङ ए एन्ड बी इन द प्रोपोर्सन अफ 40 र 60 हामीले माथि नै स्ट्यान्डर्ड डेभिएसन निकालिसक्यौँ, रिस्कको फर्मुला लगाएर गर्ने। सो क्वेसन नम्बर 2 डन। क्वेसन नम्बर 3 मा के सोधेको छ, द हिस्टोरिकल रेट्स अफ रिटर्न अफ टु सेक्युरिटी ओभर पास्ट 10 years आर गिभन। क्यालकुलेट द 10 वर्षको दिएको छ है, अघि हामीले 2 वर्षको दिएको जसरी 10 वर्षको दिएको छ। क्यालकुलेट द कोभेरियन्स एन्ड कोरिलेसन कोएफिसिएन्ट अफ टु सेक्युरिटी। कोभेरियन्सको फर्मुला के हो, अघि हामीले भने जस्तै 1/n। अब सेक्युरिटी ए को लिने डाटा अनि सेक्युरिटी बी को डाटा लिने, अनि कोरिलेसन कोएफिसिएन्ट भनेको अब हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पऱ्यो दुवैको, अनि कोभेरियन्स डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन अफ ए अनि स्ट्यान्डर्ड डेभिएसन अफ बी। कोभेरियन्स दुईटाको एउटा मात्रै आउँछ, दुईटाको स्ट्यान्डर्ड डेभिएसन चाहिँ दुईटाको छुट्टा छुट्टै हुन्छ, अनि हामीले कोरिलेसन कोएफिसिएन्ट भनेको कोभेरियन्स अफ ए र बी डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन अफ ए इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ द बी। अब क्वेसन नम्बर 3 पनि डन। क्वेसन नम्बर 4 मा हेरौँ, XYZ लिमिटेड नेभर पेज डिभिडेन्ड, इट्स इक्विटी सेयर इज करेन्टली सेलिङ एट 25 भनेपछि हामीलाई यो करेन्ट प्राइस दियो, P0 दियो। युजिङ द फलोइङ डेटा फाइन्ड द एक्सपेक्टेड रिटर्न एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ द एक्सपेक्टेड रिटर्न। स्ट्यान्डर्ड डेभिएसन अफ के को रे, एक्सपेक्टेड रिटर्न क्वेसनमा पनि मेन्सन गरेको छ र क्वेसन साइलेन्ट हुँदा पनि हामी नर्मली त्यही नै मान्छौँ। यहाँ के दिएको छ, प्राइस अफ इक्विटी सेयर आफ्टर 1 year। अब होल्डिङ पिरियड निकाल्ने त हाम्रो P1 माइनस P0 प्लस
रिटर्न के रिटर्न छ डिभिडेन्ड छ डिभाइडेड बाई P0 × 100 हो। अब हामीलाई यो के दियो प्राइस आफ्टर 1 इयर दियो P1 दियो भनेपछि यो के दिएको रहेछ त 25 भनेको P0 दिएको रहेछ। हामीलाई अब अरू रिटर्न केही पनि दिएको छैन भनेपछि यो सबै प्रोबेबिलिटीको सिनेरियोमा सबैको छुट्टा छुट्टै इन्डिभिजुअली होल्डिङ पिरियड रिटर्न कति आउँछ त्यो निकाल्ने, फर्स्टमा त्यो निकाल्ने, राइट। होल्डिङ पिरियड रिटर्न आउँछ सबैको केसमा। अनि त्यो होल्डिङ पिरियड रिटर्न इन्टु प्रोबेबिलिटी गरेर हामीले तल सम गर्ने, त्यो सबैको सम गर्ने, त्यो हाम्रो के हुन्छ त एभरेज रिटर्न भनेर नै त्यही आउँछ। हाम्रो एक्सपेक्टेड रिटर्न भन्नु नै त्यही हुन्छ। अब हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्ने फर्मुला के हो त, अब स्ट्यान्डर्ड डेभिएसन भनेको त रिटर्न अफ ए माइनस एक्सपेक्टेड एभरेज रिटर्न अफ द ए हैन। भनेपछि हामीलाई रिटर्न अफ ए भनेको कुन चाहिँ त, यहाँ हामीले होल्डिङ पिरियड रिटर्न जुन निकालेको त्यो भयो माइनस एक्सपेक्टेड रिटर्न भनेको यहाँ हाम्रो जुन निस्केको हुन्छ नि टोटलमा त्यो एक्सपेक्टेड रिटर्न भयो। त्यो त्यसरी हामीले स्ट्यान्डर्ड डेभिएसन निकाल्न सकिन्छ। सो हाम्रो क्वेसन नम्बर 4 पनि हेरौँ। हाम्रो क्वेसन नम्बर 5 भनेको फलोइङ इन्फर्मेसन इज अभाइलेबल इन रेस्पेक्ट अफ डिभिडेन्ड, मार्केट प्राइस एन्ड मार्केट कन्डिसन आफ्टर 1 इयर। 1 वर्षपछि के हुन्छ भनेर दिएको छ। मार्केट कन्डिसनको केसमा प्रोबेबिलिटी दिएको छ, मार्केट प्राइस दिएको छ र डिभिडेन्ड दियो। अब यहाँ सिम्पली यो केसमा डिभिडेन्ड दिएको छैन, यहाँ डिभिडेन्ड दिएको छ। अब हाम्रो के दिएको छ एक्जिस्टिङ मार्केट प्राइस भनेर P0 दिएको छ। तर यहाँ के भनेको छ विच इज क्युमुलेटिभ अफ 10% बोनस डिभेन्चर अफ ₹6 पर सेयर रे। के भन्यो यो मार्केट प्राइस अफ इक्विटी सेयर ₹106 भनेर त दियो, P0 दियो, तर यो चाहिँ यो डिभेन्चरको बोनस पनि इन्क्लुडेड छ है यसमा ₹6 भनेर भन्छ। भनेपछि हामीले इक्विटीको रिटर्न निकाल्न लागेको बेलामा त यो गरेर हामी यसको सोल्युसन पनि हेरौँ। यसमा के भनेको छ सोल्युसनमा क्युमुलेटिभ 106 10% अफ द बोनस अफ द डिभेन्चर अफ ₹6 भनेको छ भने हामीले रिस्क रिटर्न निकाल्ने स्टकको मात्रै हो। यसमा कनेक्ट भएको अरू सेक्युरिटीहरूको रिस्क रिटर्न निकाल्ने तरिका अलिक छुट्टै हुन्छ। भनेपछि हाम्रो एक्चुअल प्राइस मार्केट प्राइस त इक्विटी चाहिँ जम्मा ₹100 मात्रै हो। सो हामीले 106 बाट 100 घटाएर P0 निकाल्नु पर्यो। अनि त्यसबाट हामीले होल्डिङ पिरियड रिटर्न निकाल्छौँ। अनि त्यो रिटर्न निकालिसकेपछि अरू प्रोसेस त एज इट इज नै भयो। अब हामी जान्छौँ क्वेसन नम्बर 6 मा। क्वेसन नम्बर 6 मा के भनेको छ एक्स कम्पनी लिमिटेड इन्भेस्टेड अन कहिले अप्रिल 2005 इन सर्टेन इक्विटी सेयर्स एज बिलो भनेर भनेको छ। उसले इन्भेस्ट गरेको रहेछ। अब कुन कुनमा गर्यो एम लिमिटेडमा 1000 सेयर्स गर्यो, यति कस्टमा गरेछ। एन लिमिटेडमा 500 सेयरमा गरेछ, 1,50,000 चाहिँ कस्टमा गरेछ। अन सेप्टेम्बर 2005 10% dividend was paid out by M Limited and in October 2005 30% was paid by N Limited। यसमा नि खासै केही छैन। अनि हाम्रो 31 मार्च 2006 मा के आयो मार्केट कोटेसन सोड अ भ्याल्यु अफ 220 and 290 per share for M Limited and N Limited respectively। भनेपछि हाम्रो फिस्कल इयर इन्डको भ्याल्यु दियो। अब अर्को इन्फर्मेसन के दिएको छ on 1st April 2006 investment advisor indicate that dividend from M Limited and N Limited for the year ending अर्को फिस्कल इयरमा चाहिँ are likely to be 20% and 35% respectively। that अनि अर्को पोइन्ट that the probability of the market quotation भनेर पनि प्रोबेबिलिटीमा दिएको छ। यहाँ चाहिँ अब यहाँ फर्स्ट रिक्वायरमेन्टको छ क्यालकुलेट द एभरेज रिटर्न फ्रम द पोर्टफोलियो फर द इयर इन्डेड 31 मार्च 2006। एभरेज रिटर्न सुरुमा त हेर एभरेज रिटर्न निकाल अरे फ्रम द पोर्टफोलियो। अब एभरेज रिटर्न कसरी निकाल्ने यो फिस्कल इयरको भन्दाखेरि हामीले सुरुमा त प्राइस दिएको छ हामीलाई के गिभन डाटा एभरेज रिटर्न निकाल्नलाई गिभन डाटा चाहिँ के छ त हामीलाई प्राइस दिएको छ अनि चाहिँ प्राइसको बेसिसमा रिटर्न कसरी निकालिन्छ होल्डिङ पिरियड रिटर्नको कन्सेप्ट लगाएर निकाल्छौँ। यसरी हाम्रो इन्डिभिजुअल कस्ट हामी यहाँ प्राइस पर सेयर यताबाट निकाल्नुपर्छ है। प्राइस पर सेयर अफ द P0 को चाहिँ निकाल्नुपर्छ। P1 त हामीलाई दिएकै छ। अब हाम्रो रिटर्न डिभिडेन्ड त हाम्रो जहिले पनि फेस भ्याल्युमा हुन्छ 10% अफ 100 इच अनि यता 30% अफ 10 इच भनेर निकाल्न सक्छौँ। अब हामीलाई इन्डिभिजुअल त भयो। अब हामीले पोर्टफोलियोको चाहिँ कसरी निकाल्ने त वेट इन्टु रिटर्न अब वेट अफ एम कसरी निकाल्ने त हाम्रो यो इनिसियल टाइममा भएको कस्टको रिफरेन्सबाट निकाल्ने। जहिले पनि हामीले वेट निकाल्दाखेरि चाहिँ
इनिसियल पिरियडको प्राइसको वेट निकाल्नुपर्छ। हामीले नोटमा पनि त्यही निकाल्छौँ। यहाँ वेट जहिले पनि रिटर्न निकालेको इयरको बिगिनिङको लिने भनेर हामीले क्लासमा पनि नोट लेखेका छौँ। भनेपछि त्यो अनुसार हामीले वेट निकाल्न सक्छौँ। रिक्वायरमेन्ट नम्बर 2 के छ त, क्यालकुलेट द एक्सपेक्टेड एभरेज रिटर्न फ्रम द पोर्टफोलियो फर द इयर 2006-2007। अब अघिको पो हाम्रो इयर इन भइसकेको थियो होइन, अब एभरेज रिटर्न भन्यो, अब त हाम्रो अब आउने दिनको हो, त्यही भएर एक्सपेक्टेड एभरेज रिटर्न निकाल्न भनेको छ। अब हामीलाई यहाँ प्राइस दिएको छ, अब हामी सबै प्राइसकोबाट होल्डिङ पिरियड रिटर्नको कन्सेप्टबाट रिटर्न निकाल्छौँ अनि प्रोबेबिलिटीको युज गरेर एक्सपेक्टेड रिटर्न पनि निकाल्छौँ। के भनेर छ, एडभाइस एक्स कम्पनी लिमिटेड अफ द कम्पेरेटिभ रिस्क इन टु इन्भेस्टमेन्ट बाई क्यालकुलेटिङ द स्ट्यान्डर्ड डेभिएसन इन इच केस भनेको छ। हाम्रो अब यसमा पनि स्ट्यान्डर्ड डेभिएसन निकाल्नलाई खासै केही फरक नै छैन, सबै एज इट इज नै निकाल्नु पर्ने हो रिटर्नबाटै। तर यही हो स्पेसिफिक क्वेसन जहाँ चाहिँ हामीले स्ट्यान्डर्ड डेभिएसन प्राइसबाट निकालेको छौँ, मतलब प्राइसलाई नै डाइरेक्ट प्राइसकै रिटर्न निकाल्ने यसरी, अनि यसरी हामीले स्ट्यान्डर्ड डेभिएसन पनि यसरी नै निकाल्ने गरेका छौँ होइन। अब यो क्वेसन याद गर्नु पऱ्यो, अब यस्तो छ भने याद भयो भने चाहिँ सिधै इक्जाममा पनि यसरी नै गर्ने, किन भन्दा हाम्रो सोल्युसनमा यही नै प्रोभाइड गरेको छ। क्वेसन नम्बर 7 जानुभन्दा अगाडि चाहिँ हामीले रिस्क अफ एनालाइसिस अफ रिस्क अफ पोर्टफोलियोको रिस्कको एनालाइसिस कसरी गर्ने त्यसको बारेमा पढौँ। अब हाम्रो के हुन्छ, जब यो चाहिँ हामीले के को बेसिसमा गर्छौँ त, कोरिलेसन कोएफिसिएन्ट अफ टु स्टकको बेसिसमा गर्छौँ। यदि दुईवटा स्टकको कोरिलेसन कोएफिसिएन्ट यदि पोजिटिभ छ भने पोर्टफोलियो रिस्क हामीले डाइरेक्टली वेट ए इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ ए प्लस वेट बी इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ बी, स्क्वायरको कतै पनि छैन, स्क्वायर रुट पनि छैन, केही पनि छैन, भेरी सिम्पल। रिटर्नको जसरी निकाल्थ्यौँ त्यसरी नै निकालेका छौँ। कहिले गर्ने त, यदि पोजिटिभ छ भने यस्तो गर्ने, किन भन्दाखेरि चाहिँ जब हाम्रो कोरिलेसन कोएफिसिएन्ट चाहिँ पोजिटिभ हुन्छ त्यति बेलामा चाहिँ यसले चाहिँ खासै रिस्कमा चाहिँ खासै घटाउँदैन, रिस्क हाम्रो घटाएको हुँदैन। दुईवटा सेक्युरिटी चाहिँ उस्तै छ भने त रिस्क घटेन नि त, उस्तै सेक्युरिटीमा इन्भेस्ट गर्दा, त्यही भएर हाम्रो यसले गर्दा रिस्क घटेन। अब तर कोरिलेसन कोएफिसिएन्ट अफ टु स्टक एकदम पर्फेक्टली नेगेटिभ हुँदाखेरि चाहिँ हाम्रो माथिको फर्मुलामा बिचमा नेगेटिभ साइन राखेपछि हुन्छ। हेरौँ हाम्रो क्वेसनमा चाहिँ के भनेर पनि सोध्छ भन्दाखेरि यो कस्तो केस भन्दाखेरि हाम्रो रिस्क चाहिँ 0 हुने केस हो क्या। यो केस कस्तो हो अरे, रिस्क 0 हुने केस, रिस्क 0 पनि पार्न सकिन्छ भनेपछि क्वेसनमा हामीलाई वेट निकाल्दा जसको रिस्क चाहिँ 0 हुन्छ भनेर क्वेसन सोध्यो भने हाम्रो अटोमेटिकली अजम्सन के हुनु पर्यो त, कोरिलेसन कोएफिसिएन्ट चाहिँ नेगेटिभ छ भन्ने अजम्सन हाल्को हुनु पर्यो। अनि अब हामीले वेट यसको लागि चाहिँ वेट निकाल्ने छुट्टै फर्मुला छ। वेट ए भनेको सिम्पली स्ट्यान्डर्ड डेभिएसन अफ बी डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन अफ ए प्लस स्ट्यान्डर्ड डेभिएसन अफ द बी। अरू केसमा के हुन्छ, वेट ए भनेको स्ट्यान्डर्ड डेभिएसन अफ बी स्क्वायर माइनस कोभेरियन्स अफ ए र बी डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन अफ ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2 कोभेरियन्स ए र बी। यो पनि सजिलो छ, एकचोटि हेरौँ। सो हामीले कोरिलेसन कोएफिसिएन्ट नेगेटिभ हुँदाखेरि चाहिँ यो फर्मुला लगायो भने चाहिँ सजिलो हुन्छ नि त, ए फर्मुलाबाट निस्किन्छ भने यो किन लगाउनु, तर यो नलगाएर यो लगायो भने पनि केही फरक पर्दैन है। अरू सबै केसमा चाहिँ यही वेट लगाउनु पऱ्यो, यही एउटा पर्टिकुलर कन्डिसनमा चाहिँ यो वेट लगाएर निकाल्न सक्छौँ हामीले। अनि अर्को कन्सेप्ट के छ वेटसँग रिलेटेड भन्दा, अब हाम्रो क्वेसनमा चाहिँ सर्ट सेल अलाउ हुन्छ भनेर मेन्सन छ, अनि कुनै पनि सेक्युरिटीमा चाहिँ हाम्रो वेट नेगेटिभ आएको छ भने त्यति बेलामा हामीले त्यो नेगेटिभ वेट लिने, सेक्युरिटी एमा नेगेटिभ वेट लिएर बरु बीमा चाहिँ 1 भन्दा बढी वेट दिएर हाम्रो टोटलमा त 1 नै वेट निकाल्न त। तर यदि सर्ट सेलिङ अभाइलेबल छैन भने चाहिँ हामीले त्यसको वेट 0 नै दिनुपर्ने हुन्छ है। सो एउटा इक्जाम्पल हेरौँ। सो सर्ट सेल अलाउ हुँदैन भने त्यति बेलामा वेट हाम्रो वेट ए 0 लिने, वेट अफ द बी 1 लिने। खासमा यदि सर्ट सेल अलाउ भएको भए चाहिँ के हुन्थ्यो त, हामीले वेट ए -1 लिएर वेट बी चाहिँ वेटको लागि बी चाहिँ 2 नै लिएर नेटमा चाहिँ 1 नै वेट चाहिँ 1 नै हुनुपर्छ है, फेरि जसरी पनि यसरी गर्थ्यौँ।
So let's move to question number 7. यसमा सिम्पली के सोधा छ, P र Q have low positive correlation coefficient of 0.5. Their respective risks and return दिएको छ. The compute the proportion of P and Q to minimize risks and compute the risks and return. Question is very easy. हामी यहाँ यसरी वेट निकाल्छौँ नर्मल फर्मुला लगाएर, किन भन्दाखेरि हाम्रो कोएफिसिएन्ट अफ कोरिलेसनमा त्यस्तो स्पेसल हामीले केही पनि देखेनौँ. नर्मल फर्मुला लगायौँ अनि पोर्टफोलियो रिटर्न निकाल्छौँ पनि त्यसरी नै निकाल्छौँ, वेट लगाउँदै निकाल्छौँ. अब क्वेसन नम्बर 8 मा हेरौँ. रिटर्न अन सेयर्स पी र क्यू दिएको छ हैन, रिस्क र रिटर्न दिएको छ. हामीलाई के सोधेको छ, वाट इज द एक्सपेक्टेड रिटर्न अफ अ पोर्टफोलियो कन्स्ट्रक्टेड टु ड्राइभ द स्ट्यान्डर्ड डेभिएसन रिटर्न टु 0 रे. यो कति बेला मात्रै हुन्छ त, वेन हाम्रो कोरिलेसन कोएफिसिएन्ट इज नेगेटिभ. कोरिलेसन कोएफिसिएन्ट इज नेगेटिभ भनेपछि हामी यति बेला के लेख्नु पर्यो, अजम्पसन. Since we are to construct a portfolio with zero risks, it is possible only when there is perfect negative correlation between P and Q. So यति बेलामा यो अज्युम गरेपछि हामीलाई के फाइदा भयो, वेट निकाल्ने बेलामा सजिलो हुन्छ. भेरी इजी, एकदमै इजी. So हाम्रो क्वेसन नम्बर 9 मा हेरौँ. An investor has decided to invest 1 lakh in the share of दुईटा company, namely ABC and XYZ. The projection of the return from the shares of two company along with their probability दिएको छ. Comment on return and risks of the investment in individual share. यसमा के गाह्रो छ छैन. होल्डिङ पिरियड रिटर्न निकाल्ने, स्ट्यान्डर्ड डेभिएसन निकाल्ने. Compare the risks and return of this portfolio with the portfolio of these shares in equal proportion. अब इक्वल प्रोपोर्सन भनेपछि वेट 50-50 दियो, वेट 50-50 दियो नि हैन. भनेपछि अब तर यहाँ तल के भनेछ, फाइन्ड आउट द प्रोपोर्सन अफ द इच अफ द अबभ सेयर्स टु फर्मुलेट मिनिमम रिस्क पोर्टफोलियो. मिनिमम रिस्क पोर्टफोलियो भनेपछि त हामीले वेटको फर्मुला लगाएर गर्नु पर्यो. वेट अफ ए भनेको स्ट्यान्डर्ड डेभिएसन अफ बी होल स्क्वायर माइनस कोभेरियन्स अफ ए एन्ड बी डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन अफ ए होल स्क्वायर प्लस स्ट्यान्डर्ड डेभिएसन अफ बी होल स्क्वायर माइनस 2 कोभेरियन्स ए र बी. यसरी निकाल्छौँ. अर्को हाम्रो कन्सेप्ट छ अब सेलेक्सन अफ पोर्टफोलियो बेस्ड अन रिस्क एन्ड रिटर्न. हामीलाई चाहिँ धेरैवटा पोर्टफोलियो दिन्छ अनि यो पोर्टफोलियोबाट चाहिँ कुन चाहिँ बेस्ट हुन्छ त्यो निकाल्न भनेर क्वेसनमा सोध्छ. भनेपछि यो कसरी निकाल्ने त, सुरुमा त हामीले पोर्टफोलियो विथ सेम रिटर्न एन्ड फिल्टर आउट द वान. के हेर्नु पर्यो, सेम रिटर्न भएको पोर्टफोलियो हेर्नु पर्यो. अनि त्यो सेम रिटर्न तर धेरै रिस्क छ भने त्यसलाई हटाइदिने. त्यसपछि अर्को स्टेप 2 मा चाहिँ हायर रिस्कमा जाम हैन, के अरे सरी हामी रिस्कमा जाम. सेम रिस्क छ तर रिटर्न कम छ भने त्यसलाई हटाइदिनु पर्यो. अब यसरी हटाएर हाम्रो सपोज 3-4वटा चाहिँ पोर्टफोलियो योमा इन्भेस्ट गर्दा चाहिँ ठिक हुन्छ भनेर आयो भने त्योबाट पनि सबैभन्दा बेस्ट चाहिँ कुन चाहिँ छ भनेर पनि निकाल्न मिल्छ. त्यो निकाल्ने हामीसँग 3टा मेथड छ. एउटा यदि हामीलाई युटिलिटी फङ्सन दिएको छ भने रिटर्न माइनस 0.3 इन्टु स्ट्यान्डर्ड डेभिएसन स्क्वायर गरेर हामीले सबै केसमा यो युटिलिटी फङ्सन युटिलिटी निकाल्न सक्छौँ र जुन चाहिँमा धेरै आयो त्यो सेलेक्ट गर्न सक्छौँ. अर्को यदि रिस्क फ्री रेट दिएको छ भने, यदि रिस्क फ्री रेट दिएको छ, रिस्क फ्री भन्ने बित्तिकै शार्प रेसियो के हो रे, रिस्क फ्री भन्ने बित्तिकै शार्प रेसियोबाट हामीले निकाल्ने. शार्प रेसियोमा के भन्छ, एक्सेस रिटर्न डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन. अब के हो एक्सेस रिटर्न भनेको, रिटर्न अफ पोर्टफोलियो माइनस रिस्क फ्री रेट अफ रिटर्न डिभाइडेड बाई स्ट्यान्डर्ड डेभिएसन. अब एक्सेस रिटर्न भयो कि भएन भन नि त, मेरो पोर्टफोलियोको रिटर्न 12 आइरहेछ अनि रिस्क फ्री भनेको 10 छ. त्यो 2 भनेको त मैले रिस्क लिएको भएर आएको हो नि त, त्यही भएर त्यसलाई रिस्क फ्री रिटर्न भन्यो. अब यदि हामीलाई त्यो दुईटामा कुनै पनि एउटा दिएको छैन भने, यो दुईटामा कुनै पनि दिएको छैन भने हामीले कोएफिसिएन्ट अफ भेरिएसनको फर्मुलाबाट चाहिँ स्ट्यान्डर्ड डेभिएसन बाई मिन गरेर हामीले निकाल्न सक्छौँ. त्यसमा चाहिँ हाम्रो युटिलिटी फङ्सन र रिस्क फ्री रेटको केसमा चाहिँ जुन चाहिँ धेरै आयो त्यो हुन्छ. तर यता त्यो दुवै नदिएको केसमा चाहिँ जुन चाहिँ त्यो कोएफिसिएन्ट अफ भेरिएन्सको केसमा चाहिँ जुन चाहिँ कम आउँछ त्यो ठिक हुन्छ. सो योसँग रिलेटेड हाम्रो एउटा क्वेसन छ. क्वेसन नम्बर 11 हेरौँ, सरी 10 हेरौँ. सुरुमा फलोइङ इन द डेटा रिगार्डिङ 6 सेक्युरिटिज भनेको छ. विच अफ द सेक्युरिटी विल बी सेलेक्टेड भनेर भन्यो. अब कसरी निकाल्ने, सुरुमा रिटर्न हेर्ने अनि त्यो हटाइदिने, जुन इजी. अज्युमिङ पर्फेक्ट कोरिलेसन एनालाइज विथ पर्फेक्ट कोरिलेसन भने सम
RAB equals to +1. Simple, right? Analyze whether it is preferable to invest 75% in A and 25% in हामीलाई पर्फेक्ट कोरिलेसन भनेको चाहिँ पर्फेक्ट पोजिटिभ हो है भन्ने चाहिँ हामी मानौँ है, अज्युम गरौँ ल। अनि त्यो भए चाहिँ हामीलाई निकाल्न सजिलो हुन्छ नि त। अब कोरिलेसनमा पर्फेक्ट मात्र भनेको छ अनि भ्यालु दिएको छैन नि त, त्यही भएर। सो क्वेसन नम्बर 11मा हेरौँ। क्वेसन नम्बर 11मा हेर्नुभन्दा अगाडि चाहिँ हामीले एउटा कन्सेप्ट थाहा हुनुपर्छ। कस्तो कन्सेप्ट भन्दाखेरि लिभरेज पोर्टफोलियो। लिभरेज पोर्टफोलियो भने पोर्टफोलियोमा आफ्नो मात्रै पैसा होइन कि हामीले डेट बरो गरेर पनि पैसा ल्याएको, अथवा हाम्रो पैसा डिपोजिट पोर्टफोलियोमा मात्रै नहालेर अरू कुनै ठाउँमा डिपोजिट पनि गरेको छौँ भने। यसमा हेरौँ वेट कसरी निकाल्ने त। वेट भनेको जहिले पनि इन्भेस्टमेन्ट कति गर्यो डिभाइड बाई ओन फन्ड। यसले के देखाउँछ त भन्दाखेरि सपोज मैले इन्भेस्टमेन्ट गरेँ सेक्युरिटी एमा 3 लाख, तर मेरो आफ्नै फन्ड चाहिँ 1 लाख रुपियाँ मात्रै थियो भने यसमा 3 आउँछ नि त वेट भनेको। यसले के देखायो त मेरो आफूसँग भएको पैसाभन्दा 3 गुणा बढी चाहिँ मैले इन्भेस्टमेन्ट गरेको छु भन्ने कुरा आयो। अब बाँकी मैले कहाँबाट गर्छु त बरोइङबाट गर्छु। अब बरोइङको वेट भनेको बरोड फन्ड डिभाइडेड बाई ओन फन्ड भनेपछि बरोइङको वेट आउँछ। अब रिस्क एन्ड रिटर्न अफ द लिभर पोर्टफोलियोको केसमा हामीले क्वेसन साइलेन्ट हुँदाखेरि चाहिँ बरोइङको रिस्क जहिले पनि 0 छ भन्ने अजम्पसन लिनुपर्छ। अनि डिपोजिटको पनि रिस्क चाहिँ 0 नै हुन्छ भन्ने अजम्पसन लिन्छ। सो हाम्रो लिभर पोर्टफोलियोको केसमा यदि एउटा मात्रै सेक्युरिटी छ अनि बाँकी चाहिँ लिभर पोर्टफोलियो छ भने चाहिँ हाम्रो रिस्क निकाल्न एकदमै सजिलो हुन्छ यो केसमा। सिम्पली वेट इन्टु स्ट्यान्डर्ड डेभिएसन, वेट अफ ए इन्टु स्ट्यान्डर्ड डेभिएसन गर्यो, इट्स भेरी इजी होइन। पोर्टफोलियो रिस्क डिपोजिट दिँदाखेरि पनि त्यही हो, बरोइङ दिँदाखेरि पनि त्यही हो। त्यति बेलामा डिपोजिट र बरोइङमा चाहिँ रिस्क हुँदैन भन्ने अजम्पसन हामी लिन्छ। यसमा इक्जाम्पल हेरौँ। हाम्रो यहाँ कन्सेप्टमै के भनेको छ भन्दाखेरि जब लेभरेज पोर्टफोलियो हुन्छ तब चाहिँ हामीलाई वेट असाइन गर्दाखेरि चाहिँ गाह्रो पर्न सक्छ। त्यही भएर हाम्रो वेट असाइन गर्ने फर्मुला याद गरौँ। इन्भेस्टमेन्ट इन पर्टिकुलर स्टक डिभाइडेड बाई ओन फन्ड। अनि यसरी हाम्रो वेट आउँछ। अब हामीले अर्को याद गर्नुपर्ने कुरा भने चाहिँ हाम्रो यो बरोइङ गर्दाखेरिको त्यो उसलाई तिर्नुपर्ने त्यो इन्ट्रेस्ट हुन्छ नि, त्यो पनि हामीले अब रिटर्न अफ पोर्टफोलियो रिटर्न निकाल्दाखेरि त्यो रिटर्नलाई चाहिँ नेगेटिभमा राख्नुपर्छ है। वेटलाई होइन कि रिटर्नलाई चाहिँ नेगेटिभमा राख्नुपर्छ। रिस्क त 0 भइहाल्छ होइन क्वेसन साइलेन्ट हुँदाखेरि, तर रिटर्न निकाल्दाखेरि चाहिँ त्यसलाई नेगेटिभमा राख्नुपर्छ किनकि त्यो हाम्रो रिटर्न होइन, त्यो त मैले तिर्नुपर्ने हो नि त पैसा। त्यही भएर त्यो रिटर्न नभएको भए नेगेटिभमा राख्नुपर्छ पोर्टफोलियो रिटर्न निकाल्दाखेरि। सो द्याट्स इट। सो हामी क्वेसन नम्बर 11 गरौँ है त। क्वेसन नम्बर 11मा के दिएको छ, गिभन द फलोइङ रिस्की पोर्टफोलियो। हाम्रो धेरैवटा पोर्टफोलियोको रिटर्न दिएको छ र रिस्क दिएको छ। क्वेसन के छ, विच अफ दिस पोर्टफोलियो आर इफिसियन्ट विच आर इनइफिसियन्ट। सो यसमा सिम्पली अहिलेको दुईवटा मेथड फलो गर्ने। सुरुमा सिमिलर रिटर्नको भ्यालु हेरेर जुनमा रिस्क दिएर छ त्यो हटाइदिने, त्यसपछि जुन रिस्कलाई हेर्ने अनि त्यो अनुसार निकाल्ने त। सपोज वान क्यान टोलरेट अ रिस्क अफ 25%, वाट इज द म्याक्सिमम रिटर्न वान क्यान अचिभ इफ नो बरोइङ अर लेन्डिङ इज रिजल्टेड। यदि म्याक्सिमम रिस्क यो चाहिँ कहाँबाट निकाल्ने त, इफिसियन्ट पोर्टफोलियोबाट निकाल्ने। हाम्रो क्वेसनमा हेरौँ ए डी र जी बाहेक सबै नै के छ त हाम्रो इफिसियन्ट पोर्टफोलियो छ। क्वेसनले के सोध्यो, एउटाले चाहिँ 25%सम्म चाहिँ रिस्क टोलरेट गर्न सक्छ भने उसको म्याक्सिमम रिटर्न चाहिँ कति हुनसक्छ त भनेको 15। यहीँबाट हेरेर गर्ने, भेरी इजी। अर्को के सोधेर, सपोज वान क्यान टोलरेट अ रिस्क अप टु 25%, अघि जस्तै नै वाट इज द म्याक्सिमम रिटर्न वान क्यान अचिभ, सेम छ। तर के भन्यो, इफ बरोइङ र लेन्डिङ एट द रेट अफ 12% पनि गर्न पाउँछ भने त उसको धेरै प्रोबेबिलिटी हुने भयो। अब
उसलाई अहिलेको भन्दा रिस्क थोरै चाहिएको छ भने उसले डिपोजिट गरिदिनु पऱ्यो, अहिलेको भन्दा रिस्क धेरै चाहिएको छ भने लेन्डिङ गर्नु पऱ्यो। भनेपछि त हाम्रो यो सबै इफिसियन्टमा चाहिँ उसले के गर्न मिल्छ त, एकचोटि ट्राई गर्न मिल्छ। यसको सोल्युसन कसरी हेर्न सकिन्छ भन्दाखेरि सबैमा विलिङ छ, सबैमा इन्भेस्ट गर्न विलिङ छ भने चाहिँ अब पोर्टफोलियो बीमा गऱ्यो भने के हुन्छ त, उसलाई 25%सम्म रिस्क चाहिँ एक्सेप्टेबल छ भने पोर्टफोलियो बीमा गऱ्यो भने जम्मा हाम्रो 21% रिस्क छ। अब त्यसलाई बढाउनलाई के गर्नु पऱ्यो, बोरोइङ गर्नु पऱ्यो। पोर्टफोलियो बीमा इन्भेस्ट गर प्लस बोरो गर। अनि उसले सीमा गऱ्यो भने सीको त अलरेडी रिस्क 25% छ भने चाहिँ यसमा त केही गर्नै मिलेन। अनि ईमा गर्ने भने यसमा रिस्क हाम्रो 29% छ, रिटर्न 17% छ भनेपछि 29% रिटर्न छ भने त्यसलाई घटाउन के गर्नु पऱ्यो, लेन्डिङ गर्नु पऱ्यो, डिपोजिट गर्नु पऱ्यो, रिड्युस टेक्स। यसरी हामीले इफिसियन्ट पोर्टफोलियो जति सबैमा चाहिँ यो गर्न मिल्छ। यसको सोल्युसन हामीले हरेकको 1 by 1 यसरी के निकाल्छौँ, सबैको बोरोइङ अथवा लेन्डिङबाट चाहिँ कति पोर्टफोलियो रिटर्न आउँछ, कति पोर्टफोलियो रिस्क आउँछ त्यो निकाल्न सक्छौँ। र लास्टमा चाहिँ जुन चाहिँ अप्सनबाट हायर रिटर्न आउँछ, म्याक्सिमम रिटर्न आउँछ 25% रिस्कमा भने रिस्क त हाम्रो फिक्स छ नि त, रिस्क त तपाईँकोमा अब 25 नै हुनु पऱ्यो होइन त, भएन त। रिटर्न मात्र निकाल्ने त, रिस्क त सबैकोमा 25 नै फिक्स हुनु पऱ्यो भनेपछि रिटर्न चाहिँ कति निकाल्नु पऱ्यो, कति चाहिँ हाइएस्ट अचिभ गर्न सकिन्छ, कुनमा इन्भेस्ट गरेर भन्ने चाहिँ हामीले निकाल्न सक्छौँ। इट्स भेरी इजी। क्वेसन नम्बर 12 हेरौँ। Suppose that economy A is growing rapidly and you are managing a global equity fund, and so far you have invested in developed country stock only. Now you have decided to add stock of economy A to your portfolio. तिमी आफ्नो पोर्टफोलियोमा इकोनोमी ए को पनि एड गर्न चाहन्छौ अरे। The table shows the expected rates of return, standard deviation and correlation coefficient भनेर दिएको छ। अब डेभलप कन्ट्री स्टक अहिले जुनमा इन्भेस्ट गरिरहेको छ त्यसको डेटा दिएको छ र स्टक इकोनोमीको डेटा दिएको छ। अनि अज्युमिङ द रिस्क फ्री इन्ट्रेस्ट रेट टु बी 3%, you are required to determine what percentage of your portfolio would you allocate to stock of economy A if you want to increase the expected return of your portfolio by 0.5%. अहिले हाम्रो 10 छ भनेपछि 10.5 बनाउनलाई कति वेट लिन्छौँ त, भेरी सिम्पल, वेट अफ develop into return of develop plus weight of A into return of A. Very easy. What will the standard deviation of अब अहिलेको वेट निकालेर हामी स्ट्यान्डर्ड डेभिएसन निकाल्न सक्छौँ। अब मेन क्वेसन के छ, also so how will the fund will be compensated for the risks undertaken due to inclusion of stock of economy A in the portfolio. फेरि पढौँ त। अब स्टक ए हाम्रो इकोनोमीमा आएर कसरी चाहिँ यो कम्पेन्सेटेड हुन्छ, यस्तो खालको ल्याङ्ग्वेज देख्ने पनि देख्यो होइन। अब अहिले भर्खर हामीले एउटा सार्प रेसियो निकाल्दाखेरि चाहिँ एक्सेस रिटर्न होइन, एक्सेस रिटर्न बाई रिस्क लिएको भएर आएको होइन, फर द रिस्क अन्डरटेकन भन्ने चाहिँ हामीले त्यो त्योबाट गर्न मिल्छ भनेको थियो। र प्लस हामीले के दिएको छ, रिस्क फ्री रेट पनि दिएको छ भने चाहिँ नो डाउट हामीले सार्प रेसियोबाट चाहिँ के गर्न मिल्छ त, पहिला बिफोर पोर्टफोलियो हुनुभन्दा अगाडि र आफ्टर रिभाइज पोर्टफोलियो हुनुभन्दा पछिको चाहिँ सार्प रेसियो निकाल्न सक्छौँ र यसरी एन्सर कन्क्लुड गर्न सक्छौँ। सो हाम्रो मोडर्न पोर्टफोलियो थ्योरी चाहिँ यहाँ नै सकिन्छ। थ्याङ्क यू।